नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। वरिष्ठ नेता नेपाल लगायत 4 नेतामाथिको कारबाही फिर्ता गर्ने एमाले स्थायी समितिको निर्णय, एकताका लागि योगदान गर्न आह्वान। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँद्वारा सवारी अनुगमन सवारी पासको दुरुपयोग भएको ठहर, निषेधाज्ञा थप कडा पारिने। काठमाडौँ महानगरपालिकाले सबै वडामा खोप केन्द्र सञ्चालन गर्दै जेठ 2 गतेदेखि कोरोना विरुद्धको चिनियाको भेरोसेलको दोस्रो डोज दिइने। विश्वभरमा कोरोना संक्रमितको संख्या 16 करोड 11 लाख नाग्यो। 33,47,000 बढेको मृत्यु, 1,04,000 को स्वास्थ्य अवस्था गम्भीर। र नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स र ललितपुर सिटी बीचको खेल जारी। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेकपा एमाले स्थायी समितिले वरिष्ठ नेता माधव कुमार नेपाल लगायत 4 नेतामाथि कारबाही फिर्ता गरेको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान बसेको स्थायी समिति बैठकले वरिष्ठ नेता माधव कुमार नेपाल, उपाध्यक्ष भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको हो। पार्टी एकताको रक्षाका लागि विगतका कुरा बिर्सेर एकतामा योगदान गर्न आह्वान गर्दै 4 नेतामाथि गरिएको निलम्बन फुकुवा गर्ने निर्णय बैठकले गरेको नेता प्रदीप गेवालीले जानकारी दिनुभयो। यसैगरी बैठकले पार्टीभित्र र राष्ट्रिय राजनीतिमा देखा पर्ने परिस्थितिका सन्दर्भमा आवश्यक निर्णय गर्ने अधिकार अध्यक्षलाई प्रत्यार्जन गरेको पनि उहाँले जानकारी दिनुभयो। आह्वान गर्दै निलम्बन गरिएका नेताहरू माधव कुमार नेपाल, भीम रावल, घनश्याम भुसाल र सुरेन्द्र पाण्डेको निलम्बन फुकुवा गर्ने निर्णय गरेको छ र आफ्नै सरकार ढालेर विपक्षीहरूको सरकार बनाउने र त्यसका निम्ति मुख्य कारक बन्ने खालको त्यो बाटोमा नहिँड्न साथीहरूलाई आह्वान पनि गरेको छ। नेता घेवालीले पार्टी 2075 साल जेठ 3 गतिको अवस्थामा फर्कने सम्भावना नरहेको सङ्केत गर्नुभएको छ। पार्टीकै नेपाल खनाल पक्षले पार्टी एकता र सहमति अनुसार चल्ने हो भने 75 साल जेठ 3 गतिको अवस्थामा फर्कनुपर्ने अडानका बारेमा बैठकले केही निर्णय गर्यो भनी सञ्चारकर्मीहरूको जिज्ञासामा नेता गेवालीले प्रतिकूल अवस्थामा नेतृत्वका पक्षमा दृढतापूर्वक उभिएका पूर्व माओवादीबाट एमालेमा प्रवेश गरेका नेताहरूको योगदानको अवमूल्यन गर्ने खालको निर्णय नहुने बताउनु भएको हो। तर अन्य विषयमा आवश्यक छलफल गरेर उपयुक्त निर्णय गर्ने अख्तियारी भने अध्यक्षलाई दिएको उहाँले जानकारी दिनुभयो। उहाँले नेतृत्वले पार्टी एकता र पार्टीको बृहत्तर हितलाई ध्यानमा राखेर आवश्यक कदम चाल्ने बताउनु भयो। त्यसअनुसार आवश्यक निर्णयहरू गरिन्छ। अर्को सरकार गठनको लागि आज अन्तिम दिनको म्याच छ हैन, त्यसमा उहाँहरू राजीनामा गर्ने कुराहरू पनि पटक भइराख्नु भएको छ। हिजै पनि त्यसले सरकार गठनको प्रक्रियालाई त कुनै पनि प्रभाव पार्दैन, किनभने अहिले सांसदहरूको सङ्ख्या गणना गरेर सरकार बन्ने होइन। संसदमा प्रतिनिधित्व गर्ने दलहरूका नेताहरूले 2 अथवा 2 भन्दा बढी दलका नेताहरू मिलेर त्यो दावा प्रस्तुत गर्ने हो। त्यो प्रक्रियालाई चाहिँ अहिलेको सङ्ख्याले कुनै प्रभाव पार्दैन। तर हाम्रो ध्यान चाहिँ त्यो सङ्ख्या अथवा त्यसले सरकार गठनमा पार्ने प्रभावतिर भन्दा पनि देश र जनताको बृहत्तर हितलाई ध्यानमा राखेर हामीले गरिएको छ। नेपाल खनाल समूहका सांसदहरूले राजीनामा गरेर सरकार गठनको प्रक्रियामा कुनै पनि असर नगर्ने उहाँले उल्लेख गर्नुभयो। उहाँले नेपाल खनाल समूहले विगतमा पनि दलको अध्यक्षलाई अध्यक्षबाट साधारण सदस्यबाट पनि बर्खास्त गर्ने काम गरेको तथा विश्वासको मत लिने दिने प्रतिनिधि सभामा अनुपस्थित भएर विपक्षी दललाई सघाउने काम गरेको उल्लेख गर्दै पार्टी एकताको रक्षाका लागि सकारात्मक ढङ्गले योगदान गर्न पनि बैठकले आह्वान गरेको बताउनुभयो। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 214 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पछिल्लो 24 घण्टामा 214 जनाको मृत्यु भएको तथ्याङ्क सार्वजनिक गरेको हो।
यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 4,466 पुगेको छ। यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 8,960 जना सङ्क्रमित थपिएका छन्। पछिल्लो 24 घण्टामा देशभर 19,474 आरटी-पीसीआर र 779 एन्टिजेन परीक्षण गरिएकोमा 8,960 जनामा सङ्क्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै देशभरमा हालसम्म कोरोना सङ्क्रमितको सङ्ख्या 4,31,119 पुगेको छ। यस्तै देशभरमा सक्रिय सङ्क्रमितको सङ्ख्या 1,05,207 रहेको छ। तीमध्ये 96,379 जना होम आइसोलेसनमा र 8,828 जना संस्थागत आइसोलेसनमा रहेका छन्। संस्थागत आइसोलेसनमा रहेका मध्ये 1,381 जना आइसियुमा र 380 जना भेन्टिलेटरमा उपचाररत रहेका छन्। कोभिड-19 सङ्क्रमणको दोस्रो लहरसँगै लक्षणसहितका सङ्क्रमितहरूको सङ्ख्या बढ्न थालेपछि काठमाडौँ महानगरपालिकाले आजदेखि पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन सुरु गरेको छ। काठमाडौँ महानगरपालिकाले कन्ट्र्याक्ट ट्रेसिङमा परेका र लक्षण देखिएकालाई निःशुल्क पीसीआर परीक्षण गर्नका लागि स्वाब सङ्कलन गर्ने गरेको थियो। कोभिड सङ्क्रमणमा कमी आएपछि महानगरले 5वटा केन्द्र तोकेर व्यवस्थापन गरेको थियो। तर केन्द्र नपरेको स्थानमा पनि आवश्यकताका आधारमा पीसीआरका लागि स्वाब सङ्कलनको व्यवस्था मिलाउँदै आएको महानगरले आफ्ना स्वास्थ्यकर्मी लगायत त्यस कार्यमा जुट्ने कर्मचारीहरूमा कोभिड सङ्क्रमण देखिएपछि केही समय स्वाब सङ्कलनको कामलाई स्थगन गरेको थियो। दोस्रो लहरमा लक्षणसहितका सङ्क्रमितको सङ्ख्या अत्याधिक वृद्धि भएको र जटिल किसिमका लक्षण पनि देखिन थालेपछि महानगरले जनशक्ति थप गरेर भए पनि पीसीआर परीक्षणका लागि स्वाब सङ्कलन कार्यलाई पुनः सञ्चालनमा ल्याएको महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरिबहादुर कुँवरले जानकारी दिनुभयो। रिजल्ट आउँथ्यो र यो क्रमलाई हामीले कन्ट्याक्ट ट्रेसिङ लक्षण देखिएका बिरामीहरूलाई निरन्तर रूपमा गरिरहेका थियौँ र बिचमा केही समय यो सङ्क्रमणको जुन एउटा कम भएकोले उच्च जुन वृद्धि दर कम भइसकेपछि धेरै कम भइसकेपछि तापनि हामीले लक्षण देखेकालाई रोकेका थिएनौँ। जब जुन अहिले चैतको अन्तिमबाट नयाँ जुन भेरिएन्ट सहितको जुन कोभिडको लक्षण के अरे सङ्क्रमणको सङ्ख्या बढ्यो र त्यससँगै हामीले जुन भएको हाम्रो पीसीआरलाई एकदम स्पिड अप गर्दै गएका छौँ। जुन पहिलेको तुलनामा बिस्तारै जति हाम्रो चाहिँ लक्षण देखेका छन् कन्ट्याक्ट ट्रेसिङमा परेका छन् तिनीहरूलाई चाहिँ हामीले हाम्रो 32 वडामा रहेको सहर स्वास्थ्य क्लिनिककोबाट हामीले चाहिँ उनीहरूको स्वाब कलेक्सन गर्ने गरेका थियौँ। यस अलावा महानगरले सबै नगरवासीको स्वास्थ्यलाई मध्यनजर गरी जनचेतना जगाउने कार्य पनि गरिरहेको जनस्वास्थ्य प्रमुख कुँवरले बताउनुभयो। महानगरपालिकाले बिहान बढी भिडभाड हुने तरकारी फलफुल पसल लगायत स्थानमा माइकिङ गरेर सचेतना कार्यक्रम पनि सुरु गरेको छ। त्यसैगरी ओडामा पनि सचेतना फैलाउनुको साथै सङ्क्रमित भएर घरमै बसेका बिरामीको व्यवस्थापन सहयोग र उपचारका लागि सचेतना टिम गठन गरेर 32वटै ओडाले काम गर्ने गरी सचेतना टिम घोषणा गरिएको उहाँले जानकारी दिनुभयो। महानगरले विषम परिस्थितिमा कोही पनि भोकै बस्न नपरोस् भनेर विपन्न परिवारलाई खाद्यान्नको व्यवस्था गर्ने गरी ओडाहरूलाई समन्वय गर्ने गरी काम गरिरहेको जनस्वास्थ्य प्रमुख कुँवरले जानकारी दिनुभयो। कोरोना सङ्क्रमितको चाप बढ्दै जाँदा अस्पतालमा बिरामी राख्ने ठाउँको अभाव हुन थालेको छ। काठमाडौँका सरकारी सामुदायिक तथा निजीतर्फका सबै अस्पताल अहिले कोरोना सङ्क्रमितले भरिभराउ छन्। अधिकांश सङ्क्रमितको स्वास्थ्य अवस्था जटिल भएपछि आइसियुमा राख्नुपर्ने भएकाले अहिले अस्पतालमा आइसियु र भेन्टिलेटरको पनि अभाव छ। अमृत ढकालको रिपोर्ट। दैनिक नयाँ रेकर्ड कायम हुने गरी कोरोना सङ्क्रमित बढ्न थालेपछि देशभरिका अस्पतालमा बिरामीको चाप बढेको छ। सङ्क्रमणसँगै मृत्युदर पनि बढेपछि सर्वसाधारणमा त्रास बढेको छ। सङ्क्रमित भए उपचारको अभावमा सङ्कटमा परिने चिन्ताले सबैलाई सताउन थालेको छ। कोरोना भाइरस सङ्क्रमितको उपचारको लागि काठमाडौँ उपत्यकामा 3 दर्जनभन्दा बढी अस्पताल छुट्याइएको छ। ती अस्पताल सङ्क्रमितले भरिएका छन्। 1 लाखभन्दा बढी सक्रिय सङ्क्रमित रहेको नेपालमा 48,000 भन्दा बढी बागमती प्रदेशमा मात्रै छन्। काठमाडौँ उपत्यकाभित्र 39,000को हाराहारीमा कोरोना सङ्क्रमित होम आइसोलेसनमा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। दिनानुदिन बढ्ने सङ्क्रमणका कारण उपत्यकाको स्रोत र साधन कोरोना सङ्क्रमण रोकथाम र नियन्त्रणका लागि निकै कम छ। नयाँ लहरको सङ्क्रमणले भेटेका अधिकांश सङ्क्रमितलाई अक्सिजनको अभावको समस्या छ।
यो अस्पतालमा सायद सबैको भरोसा छ, त्यसले गर्दाखेरि हाम्रो जुन क्षमता छ त्यो क्षमताभन्दा धेरै नै हामीले अब प्रयासहरू गरिरहेछौँ। तपाईँले पनि देख्नुभयो होला, बाहिर पनि बसेर कम्तीमा पनि प्राणवायु भनौँ, अक्सिजन हामीले जसोतसो चाहिँ अब कोसिस गरिरहेका छौँ। मलाई जहाँसम्म लाग्छ अब धेरै त गर्न नसके तापनि हामीले जति हाम्रो भ्याएसम्म चाहिँ हामीले गरेको चाहिँ छौँ र सकेसम्म अब भएसम्म चाहिँ हामीले उहाँहरूले कमसेकम सुरुवातीको जुन उपचारको जुन एउटा व्यवस्थापन छ त्यो चाहिँ गर्ने चाहिँ कोसिस हामी गरिरहेका छौँ। सङ्क्रमितसँगै बिरामीको हेरचाहमा खटिएका स्वास्थ्य कर्मीको अवस्था पनि कष्टकर बन्दै गएको छ। कोरोना सङ्क्रमितले सबै बेड भरिएपछि बिरामीको व्यवस्थापनमा समस्या देखिएको बताउँछिन् सिभिल अस्पतालकी कोभिड वार्ड इन्चार्ज माया अधिकारी। मेन त नर्सहरूको समस्या अरू बेला पनि अलिकति फोकस चाहिँ धेरै कुरामा गर्नुपर्ने हुन्छ होइन। एउटा धेरै कुरा भन्नाले इन द सेन्स सबै के सामान चाहिन्छ होइन, कसरी मान्छेहरूलाई कसरी एडजस्ट गर्ने, त्यो सामानलाई कसरी मिलाउने, के कुराहरू चाहिन्छ त्यसमा कसरी गर्ने, त्यसलाई कसरी मिलाएर राख्ने, पेसेन्टलाई कसरी युज गर्ने, हरेक पाटोबाट चाहिँ अलिकति नर्सलाई ओभरलोड परिरहेको हुन्छ। निजी अस्पतालमा पनि कोरोना सङ्क्रमित चाप उस्तै छ। सङ्क्रमितका लागि 135 बेड छुट्याइएको नर्विकमा 38 आइसियू र 14 भेन्टिलेटर छ। नर्विकमा हाल 115 सङ्क्रमित उपचाररत छन्। यो जल हस्पिटल हाम्रो जल स्पेसल हस्पिटल हो, हामीले कोभिडमा ट्रान्सफर सबै कोभिड गरेर अहिले म कहाँ 115 जना पेसेन्ट कोभिडको छन्। त्यो विडम्बना के छ भने अक्सिजनको हामीलाई ठुलो कमी भएको छ। हाम्रो आफ्नो प्लान्ट छ, त्यो प्लान्टबाट पहिले हाम्रो जलनलाई पुग्थ्यो, अहिले पुगेको छैन। हामी सरकारलाई अनुरोध गर्छौँ, अब अक्सिजन नभइकन कोभिडको ठुलो उपचार भनेकै अक्सिजन हो। अब अक्सिजन सप्लाई गर्न सकेको छैन। सबै कुरो हाम्रो चाहिँ अहिले हामीले 144वटा बेड छ, त्यसमा 38वटा त हाम्रो आइसियू बेडै छ, अल कोभिड हो। त्यसपछि अक्सिजन बेड हो कोभिड। अहिले हामीले 115 जना पेसेन्ट राखेका छौँ कोभिडको। कोरोना सङ्क्रमणको यो भयावह अवस्थामा सङ्क्रमणबाट जोगिन सबैभन्दा ठुलो उपलब्धि हो। त्यसैले स्वास्थ्य मापदण्ड पालना गरी सङ्क्रमणबाट जोगियौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सन्तोष छेत्रीका साथमा अमृत ढकाल, काठमाडौँ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि काठमाडौँ महानगरपालिकाले सबै वडामा खोप केन्द्र सञ्चालन गर्दै जेठ 2 देखि कोरोना विरुद्धको चिनिया खोप भेरोसेलको दोस्रो डोज दिइने। विश्वभरमा कोरोना सङ्क्रमितको सङ्ख्या 16 करोड 11 लाख नाग्यो। 33,47,000 बढेको मृत्यु, 1,04,000 को स्वास्थ्य अवस्था गम्भीर। र नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स र ललितपुर सिटी बीचको खेल जारी। पहिलो हाफसम्म काठमाडौँले लियो 2-0 गोलको अग्रता। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले भेरोसेल खोपको दोस्रो डोज लगाउनका लागि सबै वडामा खोप केन्द्र तोक्ने भएको छ। पहिलो डोज लगाउने समयमा खोप केन्द्रहरू व्यवस्थित नहुँदा सर्वसाधारणको भिड अत्याधिक भएको र खोप केन्द्रहरूमा जनस्वास्थ्य मापदण्ड पालना नभएको भन्दै आलोचना भएपछि महानगरले दोस्रो डोज लगाउने कार्यलाई थप व्यवस्थित बनाउन लागेको हो। सबै वडामा खोप केन्द्र स्थापना हुने भएपछि भिडभाड कम हुनुका साथै जनस्वास्थ्य मापदण्ड पालना तथा कार्यान्वयनमा पनि सहज हुने र सर्वसाधारण नागरिकले पनि खोप लगाउनकै लागि हिँडेर टाढा जान नपर्ने भएको छ। काठमाडौँ महानगरपालिकाका जनस्वास्थ्य प्रमुख हरिबहादुर कुँवरले जनस्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वैशाख 22 गतेको निर्णय अनुसार भेरोसेल खोपको दोस्रो डोज लगाउनका लागि महानगरका सबै वडामा खोप केन्द्र स्थापना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। उहाँका अनुसार महानगरले 2077 चैत 25 गतेदेखि 78 वैशाख 15 गतेसम्म 18 वर्षदेखि 59 वर्षभित्रकाले लगाएको भेरोसेल खोपको दोस्रो डोज लगाउन जेठ 2 गतेदेखि काठमाडौँको 32वटै वडामा खोप केन्द्र सञ्चालन गर्ने तयारी गरेको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको 2078-1/22 को निर्णयअनुसार काठमाडौँमा चाहिँ यो खोप केन्द्र जुन 2077 चैत 25 गतेदेखि 2078 वैशाख 15 गतेसम्म लगाएको जुन भेरोसेल छ 18 वर्षदेखि 59 वर्षसम्मको ती व्यक्तिहरूलाई टार्गेट गरेर 2078 साल जेठ 2 गतेदेखि काठमाडौँको 32 वडामा
खोप केन्द्र सञ्चालन गर्ने तयारी गरिरहेका छौँ र करिब तयारीको अन्तिम चरणमा छौँ। काठमाडौँ महानगरपालिकाभित्र भेरोसेल खोपको पहिलो डोज लगाएकाहरू 1,25,000 भए पनि टोखा र बुढा नीलकण्ठ नगरपालिकाको पनि आउन सक्ने सम्भावनालाई मध्यनजर गरी 1,50,000लाई लगाउने गरी तयारी गरिएको उहाँले जानकारी दिनुभयो। काठमाडौँ उपत्यकाका 3 जिल्लाका 1,59,000 जनाले भेरोसेल खोपको पहिलो डोज लगाएका छन्। बाँकेका स्थानीय तहले ओडामा स्थायी आइसोलेसन कक्ष निर्माण गर्न थालेका छन्। कोरोना संक्रमितको संख्या बढ्न थालेपछि नेपालगञ्ज उपमहानगरपालिकाले नगरवासीको स्वास्थ्यलाई ध्यानमा राख्दै ओडा कार्यालयमै अस्थायी आइसोलेसन सेन्टरको सुरुवात गरेको छ। नेपालगञ्ज उपमहानगरपालिका ओडा 12ले 10 बेडको आइसोलेसन ओडा सुरु गरेको हो। ओडाले अस्थायी आइसोलेसन सेन्टर सञ्चालनसँगै ओडावासीहरूले स्वास्थ्य अवस्थाको बारेमा घर दैलो कार्यक्रम समेत गर्ने जानकारी दिएको छ। कोरोना भाइरस महामारीको दोस्रो भेरिएन्ट सुरु भएपछि अस्पतालमा बिरामीको चाप बढ्दो छ। उपचारका लागि आउने बिरामीमध्ये 80%लाई अक्सिजन दिएर उपचार गर्न पर्ने अवस्था छ। देशैभरि अक्सिजनको हाहाकार हुँदा खास गरी कोरोना संक्रमितको उपचार हुने अस्पतालका सेवा पनि प्रभावित हुन थालेका छन्। मधु पौडेलको रिपोर्ट। यति बेला कोरोनाका बिरामी उपचार गर्ने कोभिड वार्ड मात्रै होइन, अस्पतालका सबै शैय्या भरिभराउ भएर बाहिर त्रिपाल टाँगेर उपचार गर्न पर्ने अवस्था छ। बेड चाहियो भनेर अस्पतालमा कोरोनाका बिरामीको आउने क्रम जारी छ। एक हप्तादेखि बिरामीले बेड नपाएर पर्खेर बस्न परेको अवस्था छ। कोरोना संक्रमित मध्ये 80%लाई अक्सिजनको आवश्यकता पर्ने बिरामी छन्। यस्तो अवस्थामा अस्पतालमा अक्सिजन अभाव हुन थालेको छ। नेपालगञ्ज मेडिकल कलेजले वैशाख 20 गते नै सञ्चालन गर्ने भनेको 300 बेड क्षमताको कोभिड वार्ड पनि अक्सिजन अभाव भएको भन्दै सञ्चालन भएको छैन। भेरी अस्पताल नेपालगञ्जमा पनि क्षमता भन्दा दोब्बर बिरामीलाई अक्सिजन दिन पर्दा समस्या भएको छ। 142 बेड क्षमताको कोरोना वार्डमा 250 बढीलाई राखेर अक्सिजनसहित उपचार गर्न पर्ने भएपछि अक्सिजन ट्रान्सपोर्ट सिस्टमले नधान्ने भेरी अस्पतालले जनाएको छ। अक्सिजनको अभाव पनि कस्तो भएको छ भने ठ्याक्कै अभाव चाहिँ होइन। अहिले हाम्रो समस्या के भने हाम्रा चाहिँ यो 140-42लाई डेडिकेटेड हो। आज हामीले 250 राख्दाखेरि चाहिँ त्यो अक्सिजनको जुन सिस्टम हो त्यसले धान्दैन। अक्सिजन अभाव भन्दा नि त्यो अक्सिजन ट्रान्सपोर्ट सिस्टमले धान्दैन। यता नेपालगञ्जमा अक्सिजन उत्पादन गर्दै आएको देशकै ठूलो मानिने एचओ अक्सिजन उद्योगले दैनिक 500 सिलिन्डर भेरी अस्पतालमा, 250 सिलिन्डर मेडिकल कलेजमा, दाङमा 230, सुर्खेतमा 100 र बाँकेका विभिन्न होम आइसोलेसनमा 100 सिलिन्डर अक्सिजन आपूर्ति गर्दै आएको छ। दैनिक 1000 सिलिन्डर उत्पादन क्षमता भए पनि उत्पादनको तुलनामा दैनिक रूपमा माग बढी हुन थालेकाले यसपछिका दिनमा समस्या हुन सक्ने उद्योगले जनाएको छ। अहिलेसम्म जुन हामीले दिइराखेको छौँ जस्तै हामी दाङले पनि दिएका छौँ पर डे 230 सिलिन्डर, सुर्खेतमा 100 सिलिन्डर दिइरहेका छौँ र जुन हाम्रा यो लोकल स्थानीय तहमा जुन आइसोलेसनहरू छन् नगरपालिका गाउँपालिकामा त्यसले नियमित हामीले दिइरहेका छौँ। त्यसले गर्दा हेर्दाखेरि जुन हाम्रो एचओको जुन उत्पादन छ आजसम्मको लागि उत्पादन अनुसार नै 100% खपत भइरहेको छ। अब भोलिको दिनमा डिमान्ड बढेपछि समस्या आउन सक्छ। अक्सिजन आपूर्तिमा समस्या हुन थालेपछि नेपालगञ्जको भेरी अस्पतालले लिक्विड अक्सिजन ट्याङ्क खरिद गरेको छ। तर भारतबाट लिक्विड अक्सिजन आइ नपुगेकाले ट्याङ्क ठड्याउने काम समेत हुन नसकेको जनाउँदै लिक्विड अक्सिजन आपूर्ति भए निकै सहज हुने भेरी अस्पतालले जनाएको छ। पनि जुन हामीले चाहिँ अहिले दिनमै 200-400 सिलिन्डर अक्सिजन छ नि त्यो चाहिँ हामीलाई चाहिँ रिजर्भ बस्न सक्छ क्यापासिटी। अक्सिजनको अभाव चाहिँ चाँडै हुने, त्यो पनि रिन्यू त होइन, त्यो चाहिँ त्यही फ्याक्ट्री त होइन, एउटा हुन्छ अक्सिजन प्लान्ट जसले चाहिँ आफै बनाउँछ, त्यो चाहिँ रिन्यू भइरहेको छ। त्यो पनि भर्ने हो, खाली हुने हो, तर क्यापासिटी बढी भयो हुनाले हामीले फेरि यसमा समस्या के छ भने अहिले इन्डियामै समस्या हुनाले चाहिँ ट्रान्सपोर्टको समस्या छ। यति बेला बाँकेमा कोरोना महामारी उच्च बिन्दुमा पुगेको छ। वैशाख महिनामा मात्रै करिब 8000 कोरोना संक्रमित थपिएका छन्। थपिएका संक्रमितको 10 गुणा बढी कोरोना जाँच नगराएर घर-घरमै संक्रमित भएर बसेको अनुमान छ। परीक्षण नगराएकाहरूले स्वास्थ्यमा जटिल समस्या आएपछि उपचारका लागि अस्पताल भर्ना हुँदा मृत्युदर समेत बढ्ने गरेको छ। अस्पतालले बिरामी थेग्नै नसक्ने अवस्थामा पनि सरकार गम्भीर हुन सकेको छैन। सगरमाथा टेलिभिजनका लागि बाँकेबाट मधु पौडेलको रिपोर्ट। कोरोना संक्रमितहरूको संख्या बढ्दै जाँदा अस्पतालहरूमा अक्सिजनको अभाव भएको छ। खास गरी काठमाडौँ उपत्यका लगायत जहाँ धेरै संक्रमितहरू देखिएका छन् ती जिल्लाहरूमा अक्सिजनको अभाव देखिन थालेको छ र अक्सिजनको जोहो गर्न पनि थालिएका छ। ती जिल्लाहरूमा विभिन्न सङ्घ संस्थाहरू मार्फत सहयोग जुटाउने क्रम पनि जारी छ। बाँकेको अवस्था के छ? हाम्रा सहकर्मी मधु पौडेल हामीसँग टेलिफोन सम्पर्कमा हुनुहुन्छ। मधुजी, हजुर के छ?
धेरै सङ्क्रमित भएको जिल्लामध्येको एक जिल्ला बाँकी, त्यहाँ अक्सिजनको धेरै जिल्लाहरूमा अक्सिजनको अभाव भनेर आइरहेछ। बाँकीको अवस्था के छ? पक्कै पनि पछिल्लो अवस्थामा काठमाडौँ लगायत बाहिरका जिल्लाका अस्पतालहरूमा पनि अक्सिजनको अभाव देखिएको हो। खास गरी बाँकेको भेरी अस्पतालमा पनि अक्सिजन अभाव देखिएको छ र अस्पतालको जानकारी अस्पतालको अनुसार अस्पतालले आफ्नो जुन बिरामी सङ्ख्याभन्दा अथवा बेड सङ्ख्याभन्दा बढी आएका कोरोना सङ्क्रमितहरूलाई हामीले अक्सिजन पुर्याउन नसकेको हो, तर बेडमा भएको अक्सिजन एभाइलेबल भएको हामीले एभाइलेबल गराएका छौँ भनेर हामीलाई जानकारी दिएको छ। भनेको मधुजी भनेको अस्पतालहरूमा जति बेड सङ्ख्या छ त्योभन्दा बढी सङ्क्रमितहरूको उपचार गर्नुपर्ने बाध्यता छ अहिले? एकदमै। जस्तो खास गरी सुरुमा भेरी हस्पिटलमा को कुरा गर्दाखेरि भेरी हस्पिटल नेपालगञ्जको कुरा गर्दा 272 जनालाई अहिले पनि अक्सिजन सहितको सुविधासहित अस्पतालले सुविधा दिएको भनौँ, उपचार गरिरहेको भनेर हामीलाई बताइरहेको छ। त्यसभन्दा बढी मात्रामा कोरोना सङ्क्रमितहरू बढ्दै गर्दाखेरि अहिले पनि भेरीका आसपास अथवा फिल्डहरूमा टेन्ट लगाएर पनि मानिसहरू बसिरहेको अथवा कोरोना सङ्क्रमितहरू बसिरहेको अवस्था देख्न सकिन्छ। र खास गरी जसरी अहिले अक्सिजनको मात्रा बढाउनु पर्ने हो, जसरी भेरी हस्पिटलमा जुन प्लानेट ग्यास जुन अक्सिजनको प्लानेट ल्याएर अब स्टार्ट गर्नुपर्ने अथवा सुरुवात गर्नुपर्ने हो, त्यो नभइरहेको अवस्था छ। त्यसले गर्दाखेरि पनि अहिले अक्सिजनको अभाव देखिएको हो वास्तविक रूपमा। यो अभाव भएको पनि अलि लामै समय भयो। अक्सिजन प्लान्ट जोड्ने अथवा चाहिँ जो गर्ने अन्य माध्यमहरूको खोजी गर्ने कतिको गरिया छ, त्यसरी सहज हुन्थ्यो होला उपचार गर्न, त्यो प्रयास थालिया छ कि छैन बाँकीमा? खास गरी अहिले त्यस्तो कुनै त्यस्तो प्रक्रिया चालिएको देखिएको छैन। त्यही पनि स्थानीय तहमा जुन ग्यास उत्पादन गर्ने कम्पनी छ त्यसले कम्पनीबाट कन्ट्र्याक्ट गरे अनुसारको ग्यासहरू भनौँ न अक्सिजन वितरण गरिरहेको र दिइरहेको अवस्था छ, तर पनि अपुग भएको अवस्था हो। र अन्य विकल्पको रूपमा त्यसरी जानुपर्ने स्थानीय तहबाट अथवा हाम्रो जुन भेरी हस्पिटल आफ्नै क्षमतामा गर्ने अवस्था छैन। यसको लागि केन्द्रीय सरकार प्रदेश सरकारको पनि यसमा रुचि चासो देखिनुपर्ने हो। त्यसो भइरहेको अवस्था देखिँदैन केशवजीले। हस् मधुजी, जानकारीका लागि धन्यवाद। उहाँनुहुन्थ्यो हाम्रा बाँकी सहकर्मी मधु पौडेल हामीसँग कुराकानी गर्नुहुँदै अक्सिजनको अभाव धेरै जसो जिल्लाहरूमा देखिन थालेको छ। जहाँ सङ्क्रमितहरू बढिरहेका छन् ती जिल्लाहरूमा अक्सिजनको अभावले कतिपय ठाउँमा त अक्सिजनको सप्लाई हुन नसक्दा बिरामीहरूको सङ्क्रमितहरूको मृत्यु भएका खबरहरू पनि प्राप्त हुन थालेका छन्। अक्सिजनको जो गर्ने प्रयासहरू पनि थालिया छ। हामी यसपछि ओखलढुङ्गा जोडिन्छौँ। हाम्रा सहकर्मी रामहरि श्रेष्ठ हामीसँग सम्पर्कमा हुनुहुन्छ। रामहरिजीसँग हाम्रो सम्पर्क गर्ने प्रयास जारी छ। सङ्क्रमितहरूको सङ्ख्या बढ्दै जाँदा विभिन्न अस्पतालहरूमा अक्सिजनको अभाव हुन थालेको छ। अक्सिजनको अभावकै कारण बिरामीको उपचार गर्न नसक्ने भनेर कतिपय अस्पतालहरूले भनिरहेका छन् भने कतिपय अस्पतालहरूले भएकै अक्सिजनबाट धेरैभन्दा धेरै सङ्क्रमितहरूको उपचार गर्ने प्रयास पनि थालेका छन्। विभिन्न सङ्घ संस्थाहरू मार्फत अक्सिजनको जो गर्ने प्रयास पनि जारी छ। ओखलढुङ्गाको अवस्था कस्तो छ? हामीसँग हाम्रा सहकर्मी रामहरि श्रेष्ठ जोडिनु भएको छ। रामहरिजी। हजुर केशवजी, विभिन्न जिल्लाहरूमा अक्सिजनको अभाव हुन थालेपछि जो गर्ने प्रयास पनि थालिया छ। ओखलढुङ्गाको अवस्था के छ? हजुर केशवजी, ओखलढुङ्गामा चाहिँ यो कोभिडको दोस्रो लहर सुरु भइसके पछाडि कोरोना सङ्क्रमणको अवस्था भोलि भयावह आउन सक्छ। त्यस्तो जटिल अवस्थामा सबैभन्दा बेसी सङ्क्रमितहरूको निम्ति चाहिँ अक्सिजन आवश्यक पर्ने भएको भएर अक्सिजनको जुहो गर्न थालिएको छ र यहाँ भएका निजी क्षेत्रहरूसँग, व्यापारी व्यवसायीहरूसँग र विभिन्न उद्योग कल कारखानाहरूमा भएका चाहिँ अक्सिजनहरूको सिलिन्डर यति बेला जुहो गर्न थालिएको छ। स्थानीय प्रशासनले पनि सँगसँगै स्थानीय सरकारले पनि र यहाँ भएका उद्योग व्यवसायीहरूले पनि आफ्नो आफ्नो हिसाबबाट चाहिँ ती ग्यासका सिलिन्डरहरू जोहो गर्न थालेका छन् अहिलेको अवस्थामा। र भोलिको अवस्थामा त्यस्तो भयावह अवस्था सिर्जना नहोस् र त्यस्तो अवस्थामा अक्सिजनको अभाव भएर कुनै पनि कोरोना सङ्क्रमितले ज्यान गुमाउन नपरोस्
भन्ने हिसाबले यहाँ चाहिँ अहिले अक्सिजन सिलिन्डरको जोहो गर्न थालिएको छ। रामरीजी, अहिलेको त्यहाँको अवस्था कस्तो छ? जस्तो सङ्क्रमितहरू कति छन् र सङ्क्रमितहरूको उपचारका लागि अथवा उहाँहरूलाई अक्सिजनको जोहो गर्न थालियो भनिएको छ। अहिले तत्काल उपलब्धता कस्तो छ? विभिन्न आइसोलेसनहरू तयार गरिएका छन्, ती ठाउँहरूमा जुटाउने हो अथवा त्यहाँ जिल्ला अस्पताल अथवा अन्य अस्पतालहरूमा पुर्याइने हो? के हो अवस्था चाहिँ? हजुर, पक्कै पनि केशवजी, अहिले ओखलढुङ्गाको हकमा कुराकानी गर्ने हो भने चाहिँ कोभिड सङ्क्रमण पुष्टि हुनेको सङ्ख्या चाहिँ 32 पुगेको छ। आज मात्र 4 जना सङ्क्रमित थपिनु भएको छ। यो एन्टिजेन परीक्षण मार्फत थपिनु भएका सङ्क्रमितहरू हुनुहुन्छ र पछिल्लो समय PCR परीक्षणलाई पनि जोड दिएको छ। जुन चाहिँ यसअघि सङ्क्रमित पुष्टि हुनुभएको छ उहाँहरूको कन्ट्र्याक्ट ट्रेसिङका आधारमा PCR परीक्षणलाई पनि जोड दिएको छ र PCR परीक्षण गर्नको निम्ति चाहिँ प्रयोगशाला ल्याब जिल्लामा नभएको कारणले गर्दाखेरि कि चाहिँ राजधानी कि चाहिँ प्रदेश राजधानी पठाउनु पर्ने भएको भएर केही दिन कुर्नुपर्ने अवस्था छ। यो हिसाबले पनि अहिले सङ्क्रमितहरू चाहिँ जुन पोजिटिभ देखिनु भएको छ उहाँहरू चाहिँ खास गरी अस्पतालका आइसोलेसनमा हुनुहुन्छ र कति चाहिँ होम आइसोलेसनमै हुनुहुन्छ कि उहाँहरू चाहिँ डाक्टरको प्रत्यक्ष निगरानीमा, चिकित्सकको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ, स्वास्थ्य संस्थाको प्रत्यक्ष निगरानीमा हुनुहुन्छ र स्थानीय सरकारको प्रत्यक्ष निगरानीमा धेरै जसो व्यक्ति चाहिँ होम क्वारेन्टिनमा हुनुहुन्छ र केही व्यक्तिहरू जो चाहिँ सिकिस्त अवस्थामा हुनुहुन्छ उहाँहरूलाई अक्सिजन दिनुपर्ने अवस्था छ अथवा चाहिँ उहाँहरूलाई अलि धेरै चिकित्सकको निगरानी चाहिएको छ। हो त्यस्तो व्यक्तिहरू चाहिँ यति बेला अस्पतालमा हुनुहुन्छ र राम्ररी जस्तो अक्सिजनको जोकै सन्दर्भमा कुरा गर्दा धेरै आइसोलेसन सेन्टरहरू बनेका छन्। ती आइसोलेसन सेन्टरहरूमा अक्सिजन होल्ड भएर बस्ने, तर जहाँ सङ्क्रमितहरूको चाप एकदमै धेरै छ ती ठाउँहरूमा अक्सिजन नपुग्ने र सङ्क्रमितहरूको मृत्यु हुने पनि भन्ने खालका कुराहरू छन्। त्यसो नहोस् भन्नका लागि त्यहाँ के पहल थालिएको छ? हजुर, यहाँ चाहिँ अब अक्सिजन प्लान्ट चाहिँ जिल्ला अस्पताल रुम्जाटार र ओखलढुङ्गा सामुदायिक अस्पताल, दुईवटा अस्पताल छ जिल्लामा सञ्चालित र ओखलढुङ्गा सामुदायिक अस्पतालमा चाहिँ एउटा मात्रै अक्सिजन प्लान्ट भएको भएर अहिले जो पनि यसकारण गर्न थालिएको छ कि भोलि 24 घण्टामा 7वटा सिलिन्डरभन्दा भर्न मिल्दैन अक्सिजन प्लान्टमा, जसले गर्दाखेरि अहिलेदेखि नै हामीले हामीसँग मौजदात रहेका अक्सिजनका सिलिन्डरहरूलाई चाहिँ खोजी गरेर भरेर राख्यौँ भने भोलिको अवस्थामा त्यस्तो खालको चाहिँ गम्भीर अवस्था आइदिएको खण्डमा चाहिँ त्यस्तो अवस्था आयो भने त्यो अक्सिजन सिलिन्डरहरू प्रयोगमा ल्याउन सकिन्छ भन्ने हिसाबले नै अहिले चाहिँ खोजी गरे र अक्सिजन भरेर जोहो गरेर राख्ने चाहिँ अहिले काम धमाधम भइरहेको छ। केशवजी, हस्, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा ओखलढुङ्गा सहकर्मी रामहरि श्रेष्ठ हामीसँग कुराकानी गर्नुहुँदै। अब बाँकी समाचार। कोरोना सङ्क्रमितको सङ्ख्या बढ्न थालेपछि ओखलढुङ्गामा अक्सिजनको जोहो गर्न थालिएको छ। अक्सिजनकै अभावले कोरोना सङ्क्रमितको मृत्यु नहोस् भनेर जिल्लामा अभियानकै रूपमा अक्सिजन जुटाउने काम थालिएको हो। रामहरि श्रेष्ठको रिपोर्ट। कोरोना सङ्क्रमितको अक्सिजनकै अभावमा ज्यान गुमाउने अवस्था सिर्जना नहोस् भन्दै ओखलढुङ्गामा अक्सिजनको जोहो गर्ने काम थालिएको छ। जिल्लामा अभियानकै क्रममा अक्सिजनका सिलिन्डर सङ्कलन गर्ने काम थालेपछि उद्योग वाणिज्य सङ्घ ओखलढुङ्गाले व्यवसायीसँग भएका 25वटा अक्सिजन सिलिन्डर जम्मा गरेको छ। जिल्लामा कोरोना सङ्क्रमणको दर बढ्दै गएपछि सङ्घले आफ्नो कार्यालयमा अक्सिजन सहितको आइसोलेसन सेन्टर निर्माण गर्न सिलिन्डरको जोहो गरेको हो। सङ्घले कार्यालय भवनमा 10 बेड क्षमताको अक्सिजन सहितको आइसोलेसन सेन्टर तयार गर्ने गरी बेड तथा अक्सिजनको सिलिन्डरको व्यवस्थापन गरिएको छ। कोरोनाका जटिल अवस्थाका बिरामीलाई निःशुल्क अक्सिजन सहितको उपचारको लागि निजी क्षेत्रले पनि यसरी तयारी थालेको हो। जटिल अवस्थाका कोरोना सङ्क्रमित बिरामीको लागि निःशुल्क अक्सिजन सहयोग गर्ने गरी स्थानीय प्रशासन तथा स्थानीय सरकारसँगको समन्वयमा स्वास्थ्यकर्मी सहितको सेवा दिने तयार गरिएको छ। यसबाहेक जिल्लामा जिल्ला अस्पताल ओखलढुङ्गा सामुदायिक अस्पतालमा 60वटा सिलिन्डर मौजदाता रहेका छन्। यसले जिल्लामा कोरोना सङ्क्रमितको दर बढ्दै जाँदा अक्सिजनको अभाव हुने भन्दै सोलुखुम्बुबाट थप 40 थान सिलिन्डर ल्याउने तयारी गरिएको छ। जिल्लामा मौजदात तथा उपलब्ध भएका खाली सिलिन्डरलाई ओखलढुङ्गा सामुदायिक अस्पतालको अक्सिजन प्लान्टबाट भर्ने काम थालिएको छ। जम्मा हाम्रो 73 थान अहिले अक्सिजन सिलिन्डर हाम्रो तयारी अवस्थामा छ। केही खाली होला नि, त्यो भर्ने क्रम जारी छ। यो क्यापेसिटी कम छ। अनि त्यसै गरी अहिले हाम्रो चाहिँ अब विभिन्न यो ग्रिल उद्योग आदि इत्यादिबाट नेपाल प्रहरीले कलेक्सन गरेको 15 थान अक्सिजन सिलिन्डर नेपाल प्रहरीको जिम्मामा छ र हामीले अब यो 88 थानले मात्रै हामीलाई यो मात्रै जिल्लाको लागि अक्सिजन सिलिन्डर पर्याप्त होइन भन्ने हाम्रो बुझाइ। यसको लागि हामीले जिल्लाको लागि थप व्यवस्था गर्नलाई सोलुखुम्बुबाट
नेपाली सेनाको समन्वयमा अब सोलुखुम्बुमा रहेका हाइड्रो पावरहरूमा हाइड्रो कम्पनीहरूमा भएका अक्सिजन सिलिन्डरमध्ये चाहिँ 40 थान अक्सिजन सिलिन्डर चाहिँ ओखलढुङ्गाको लागि हामीले ल्याउने पहल गरेका छौँ। जिल्लामा अक्सिजनको अभाव हुन नदिन जिल्ला स्वास्थ्य कार्यालय पनि 20 थान सिलिन्डर खरिद गर्ने तयारी थालेको छ। तर बिरामीको लागि आवश्यक पर्ने भेन्टिलेटरको भने जिल्लामा अभाव छ। बढ्दो संक्रमण रोकथाम र नियन्त्रण गर्दै स्वास्थ्य पूर्वाधारको व्यवस्थापनमा सबै स्थानीय प्रशासन जुट्न आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। लमजुङमा भालुको आक्रमणबाट एक महिला गम्भीर घाइते हुनुभएको छ। आज दिउँसो जङ्गलमा घाँस काट्ने क्रममा भालुको आक्रमणबाट मर्स्याङ्दी गाउँपालिका 3 सिउरुङको 45 वर्षीय आइतकुमारी गुरुङ घाइते हुनुभएको हो। सिउरुङ गाउँभन्दा माथि च्याल्दो जङ्गलमा घाँस काट्ने क्रममा आक्रमण गरेको छोरा तुलराज गुरुङले जानकारी दिनुभयो। गम्भीर घाइते महिलाको अनुहारमा देब्रे खुट्टा र पाखुरामा गम्भीर चोट लागेको छ। महिलालाई गाउँमा रहेको स्वास्थ्य चौकीमा प्राथमिक उपचारपछि थप उपचारका लागि जिल्ला अस्पताल लमजुङ लगिएको छ। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामपछि। विश्वभर कोरोना संक्रमितको संख्या 16 करोड 11 लाख नाग्यो। 33,47,000 बढीको मृत्यु। र नेपाल सुपर लिगमा काठमाडौँ रेजर्स र ललितपुर सिटी बीचको खेल जारी। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। धुलिखेल नगरपालिकाले कोरोना संक्रमणको जोखिम रहुन्जेल होटल व्यवसायले तिर्न पर्ने व्यवसाय कर मिनाहा गर्ने भएको छ। कोरोना संक्रमणको पहिलो लहरको समयमा अघिल्लो वर्ष निषेधाज्ञा, बन्दाबन्दीको समयमा होटल व्यवसाय चल्न नसकेको भन्दै बन्दाबन्दीको समयको व्यवसाय कर मिनाहा गरेको थियो। धुलिखेल नगरपालिकाका प्रमुख अशोक ब्यान्जो श्रेष्ठले कोरोनाका कारण अप्ठ्यारोमा परेका व्यवसायहरूलाई व्यवसाय कर छुट दिन लागेको बताउनुभयो। उहाँले होटल तथा पर्यटन व्यवसायले धुलिखेललाई महत्त्वपूर्ण योगदान दिएको भन्दै उहाँले आफूहरूको पनि व्यवसायको समस्या बुझेर कर छुट दिने निर्णय गरेको बताउनुभयो। गत साल जति बेलासम्म कोभिडको समस्या भयो त्यति बेलासम्मको व्यवसाय कर चाहिँ हामीले मिना गरिदियौँ। अनि सबै हाम्रो चाहिँ होटेलहरूले चाहिँ उनीहरूलाई परेको अरू भौतिक समस्याहरूमा पनि हामीले हल गरिदियौँ। र पछिल्लो पटक आएर चाहिँ अहिले पनि हामी यो जुन समस्या आइरहेको छ त्यसलाई चाहिँ व्यवस्थित गर्नका लागि होटल व्यवसायहरूसँग हामीले छलफल गरेका छौँ। धुलिखेल नगरपालिका क्षेत्रमा सामान्यदेखि विश्वस्तरीय होटलहरू सञ्चालनमा छन्। अब पालो खेल समाचारको। नेपाल सुपर लिग एनएसएल फुटबलको दोस्रो क्वालिफायरमा अहिले काठमाडौँ रेजर्स एफसी र ललितपुर सिटी एफसी बीच प्रतिस्पर्धा भइरहेको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी खेलको पहिलो हाफ सकिएको छ। पहिलो हाफको खेल सकिँदा काठमाडौँले 2-0 को अग्रता बनाएको छ। समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। वरिष्ठ नेता नेपाल लगायत 4 नेतामाथिको कारबाही फिर्ता गर्ने एमाले स्थायी समितिको निर्णय। एकताका लागि योगदान गर्न आह्वान। कोभिड नियन्त्रण तथा रोकथाम समन्वय समिति काठमाडौँद्वारा सवारी अनुगमन, सवारी पासको दुरुपयोग भएको ठहर, निषेधाज्ञा थप कडा पारिने। काठमाडौँ महानगरपालिकाले सबै वडामा खोप केन्द्र सञ्चालन गर्दै जेठ 2 देखि कोरोना विरुद्धको भेरोसेलको दोस्रो डोज दिइने। विश्वभरमा कोरोना संक्रमितको संख्या 16 करोड 11 लाख नाग्यो। 33,47,000 बढीको मृत्यु, 1,04,000 को स्वास्थ्य अवस्था गम्भीर। र नेपाल सुपर लिगमा ललितपुर सिटीलाई हराउँदै काठमाडौँ रेजर्स फाइनलमा। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।